दिदीलाई नमस्ते गरे है नमस्ते नमस्ते भाइ के गरिराख्नु भएको छ सेल रोटी बनाएको भाइ ए के को सेल हो यो चाहिँ कागुनु र ताइचिनी चामलको यो कहाँ पाउँछ यो चामल चाहिँ खास लोकल चामल हो हजुर हाम्रो बजारमा जासुकै पाइन्छ अब आज यो काठमाडौँको यो रैथाने चाहिँ हाट बजारमा यहाँले सेल बनाइराख्नु भएको छ होइन हजुर अब अहिले त यो सिप पनि हराएर गयो है हजुर के भन्नुहुन्छ म्याम सय रुपियाँ भाइ दिदी यो चाहिँ हाम्रो पहिलादेखि गाउँघरदेखि नै चलिआएको हो होइन हामीले कोसेली खाजा यस्तो मेला पर्वमा चाहिँ पहिलादेखि नै हामी सेलरोटी बनाउँथ्यौँ हजुर यसलाई चाहिँ सबैजनाले अब अहिले त झन् सजिलो आएको छ पहिला त हामी आगो बालेर कस्तो धुवामा कति दुःखले बनाउँथ्यौँ भने अहिले ग्यास यस्तो सजिलो आएको छ पिठो पिन्ने मिसिन आएको छ होइन हजुर हजुर ढिकीमा कुटेर गर्थ्यौँ कति दुःख थियो म चाहिँ बाहिरको मिठाई किनेर खानुभन्दा आफैले घरमा राम्रो सामानबाट सेलरोटी बनाएर खाउँ भनेर सल्लाह दिन्छु सबैजनालाई हजुर हजुर हजुरको चाहिँ नाम चाहिँ के हो मेरो नाम सुमिना भट्टराई पोखरेल हो सुमिना घर मेरो ओखलढुङ्गा हजुर हजुर चारखु हो ए अनि जस्तो आज यहाँ यो सेल बनाएर यहाँले चाहिँ बिक्री वितरण गरिराख्नु भएको छ रैथाने प्रवर्तन गरिराख्नु भएको छ होइन हजुर योभन्दा अन्य दिनहरूमा चाहिँ के गर्नुहुन्छ नि मैले सातु बनाउँछु भाइ सातु बनाउनु सातु मैले आगोमै भुटेर हजुर सातु दिदीको सातु नाम छ बजारमा पाइन्छ अर्ग्यानिक पसलहरूमा अब अहिले त यो सातुहरू पनि खाने चलन त छैन अहिले त बिहान उठ्ने बित्तिकै पाउरोटी खाने होइन अनि तपाईँको चाहिँ अन्य चिजहरू फास्टफुडहरू जङ्क फुडहरू बढी खाने चलन छ अब जसले पहिला ग्रामीण परिवेशमा हुर्किनु भएको छ अथवा त्यो भोगाई गरिराख्नु भएको छ उहाँलाई मात्रै थाहा छ कसरी महसुस गर्नुभएको छ यहाँले त्यो कुरालाई प्रत्येक सबैजनालाई सातु खानुपर्छ मेरो किनिदिनुहोस् भनेर मात्रै होइन हजुर कसै कसैले धेरै लोभ गरेर कस्तो खान खोज्नुहुन्छ किन्न सक्नुहुन्न भने म गिफ्ट पनि गर्छु ए हजुर दिन्छु पनि मान्छेलाई हजुर हजुर विशेष गरेर बुढाबुढी आमाहरूलाई म दिन्छु बाँड्छु मेरो उद्देश्य चाहिँ के हो भने त्यो मैले मेरो किनेर खाउन् मेरो बेच्ने मात्रै उद्देश्य होइन सबैजनाले स्वस्थ खाना खाउन् आफै घरमा बनाएर खाउन् पहिलाकैमा फर्किउन् यो फेसनमा नजाउन् भन्न चाहन्छु म चाहिँ हजुर अब सेल चाहिँ पहिला पहिला सानो हुँदाको चाहिँ सेल भन्ने बित्तिकै यहाँलाई के याद आउँछ हामी मामा घर जानलाई हजुर हजुर पहिला सुरुमा चाहिँ हामी मामा घर जानलाई चामल भिजाएर ढिकीमा कुटेर सेलरोटी पकाएर फिपी भन्ने हुन्छ कि एउटा ढक्की हुन्छ कि बाँसको हजुर फिपीमा रुमालले बाँधेर सेलरोटी लिएर मामा घर जान्थ्यौँ मलाई त्यो याद आउँछ दसैँमा टिका लाउनु जाँदा हजुर त्यस्तो पहिलाको सम्झिँदा मलाई त्यो कतिको रुचाउनु भएको छ अहिले यहाँ चाहिँ अहिले त धेरै एकदमै राम्रो अब गाउँघरबाट त ढिकी जाँतो पनि हराए होइन अब सेल पनि चाहिँ अब यता कता मात्रै अब यही पनि प्रदर्शनीमा देखिन थालिसके चाडबाडमा पनि चाहिँ सम्भवतः अब धेरैका घरमा सेलहरू पाक्दैनन् है अब जसले यो भिडियो हेरिराख्नु भएको छ अथवा चाहिँ यो संस्कार लिनु भएको छैन अबको युवा जेनेरेसनलाई त सेल भन्ने चिज पकाउन पनि आउँदैन होइन र अबको हामीभन्दा पछाडिका हाम्रा सन्तानहरूलाई त यो चिज थियो र भन्ने दिन पनि आउन सक्छ होइन उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जसले यो भिडियो हेरिराख्नु भएको छ यदि हजुरहरूलाई बनाउने इच्छा हुनुहुन्छ प्यारेन्ट्सबाट हस्तान्तरणै भएन क्या यो चिज ए म चाहिँ भन्छु उहाँहरूलाई अब गऱ्यो भने नहुने केही छैन हजुर हजुरहरू तुरुन्तै सिक्न सक्नुहुन्छ हाम्रो घर घरमा अहिले मिक्सर छ ताइचिनी चामल ल्याउने भिजाउने एक चम्मच घिउ दुई चम्मच चिनी राखेर घुइँया पार्ने दसवटा सेल पनि तुरुन्तै खाजाको रूपमा तयार गर्न सकिन्छ क्या सिक्यो भने चाहना गऱ्यो भने कतिवटा सेल बनाउनु भयो आज सयवटा जति त बनायो कतिवटा बनाउन सक्नुहुन्छ मतलब अब पिठो भयो जति बनाउँछु यहाँ बनाउनुहुन्छ अब यो भिडियो जसले हेरिराख्नु भएको छ हजुर अब तपाईँलाई रैथाने बाली र रैथाने बाली खाँदाखेरि हुने फाइदाहरूको बारेमा के भन्न चाहनुहुन्छ त्यो चाहिँ धेरै फाइदा हराउँदै गएको छ नि अधिकांश मान्छेहरू अहिले मेरो उमेरका सुगर भयो प्रेसर भयो यस्तो भयो नियमित औषधि खानुपर्छ भन्नुहुन्छ तर भगवान्को कृपा मलाई चाहिँ अहिलेसम्म केप पनि छैन मैले अहिले यस्तो खानु हुँदैन मैले मलाई यो बिमार छ मेरो औषधि यो खान्छु भन्ने छैन मलाई चाहिँ किनकि म जे पाएँ त्यही नबुझिकन खाँदिनँ हजुर आफू विचार गरेर र पक्का भएपछि मात्रै खान्छु कि
सबै जनालाई आफूले खाने के हो एकचोटि राम्रोसँग विचार गरेर खानु रहिथाने हाम्रो रहिथाने चाहिँ हेरेर खानु कतिपयले चाहिँ व्यापारको हिसाबमा यो यस्तो हो उस्तो हो भनेर नराम्रो चीजलाई पनि भनेर बेच्नु हुन्छ त्योबाट चाहिँ हजुरहरूले बच्नु होला भन्छु सबै जनालाई हस् दिदी कुराकानी गर्दिनु भयो सेलको बारेमा हैन सेल मिठो मिठो सेल पकाएर बिक्री वितरण गरिराख्नु भएको छ तपाईलाई धेरै धेरै धन्यवाद है त भाइलाई पनि धेरै धन्यवाद हस्